यो हाम्रो कथाको भाग 2 हो। रामु हराएको घटनालाई 5 वर्ष बितिसकेको थियो। गाउँका मानिसहरू अझै पनि त्यो घर नजिक जाँदैनथे। तर एक दिन सुरज भन्ने युवक गाउँमा आइपुग्यो। सुरज रामुको सानो भाइ थियो। ऊ बाहिरको शहरमा पढ्थ्यो, तर दाजुको बेपत्ताको कथा सुनेर फर्किएको थियो। सुरजले सबैलाई सोध्यो, दाजु साँच्चीकै हराउनु भयो? कसैले खोजेन? गाउँका बुढा भोलारामले गम्भीर हुँदै भने, बाबु, हामीले खोज्यौं, तर त्यो घरमा कोही फर्किँदैन। अब तिमी पनि त्यहाँ नजानु। तर सुरजले जिद्दी गर्दै भन्यो, दाजु मेरो ज्यान हुन्, म सत्य पत्ता लगाएरै छोड्छु। रातिको समयमा सुरजले बत्ती, क्यामेरा र एउटा पुरानो डायरी बोकेर राति त्यही घर पुग्यो। हावा चिसो थियो, आकाशमा बादल र कुकुरहरू एकैसाथ भोकिरहेका। घरको ढोका अझै पुरानै तर खुल्ला। भित्र पस्ने बित्तिकै सुरजलाई सास फेर्नै गाह्रो भयो। धुलोको गन्ध र हावामा अजीब चिसोपन। भित्तामा त्यही पुरानो महिलाको तस्बिर टाँसिएको थियो, तर यसपटक त्यो फोटोमा महिलाको आँखा रातो झल्किँदै थियो। सुरजको मुटु जोडसँग धड्कियो। ऊ बिस्तारै माथिल्लो तलातिर गयो, जहाँ रामु अन्तिम पटक देखिएको भनिन्थ्यो। आवाज र आत्मा माथि पुगेपछि अचानक कोठाको ढोका आफै बन्द भयो। सुरजले बत्ती बाल्यो र ठिक अगाडि एक पुरानो मेज देखियो। त्यसमा एउटा डायरी राखिएको थियो। डायरी खोलेर पढ्न सुरु गर्यो। त्यो लेख रामुको आफ्नै हातले लेखिएको थियो। त्यसमा लेखिएको थियो, यहाँ कोही छैन, तर कोही मलाई हेर्दैछ। राति एउटी महिला आउँछिन् र भन्छन्, मसँगै बस। म भाग्न खोज्छु, तर ढोका बन्द हुन्छ। सुरजले डायरी पढ्दै गर्दा त्यही आवाज आयो, तिमी पनि आएछौ, अब तिमी पनि यहीँ बस। सुरज ढल्केर पछाडि फर्क्यो। सेतो कपडामा एउटी महिला, लत्रिएको कपाल, कालो अनुहार र रातो आँखा। त्यो आवाज फेरि आयो, तिम्रो दाजु यहीँ छ। महिलाको हातमा एउटा सुक्खा हड्डी थियो। त्यो हड्डी उनले सुरजको हातमा राखिन् र भनिन्, ऊ मसँग बाचा गरेर गयो, म कहिले एक्लो बस्दिन भन्ने। त्यसैले ऊ फर्किएन। त्यसपछि कोठाको बत्ती निभ्यो र आवाज हरायो। सुरजले आँखा खोलेर हेर्यो। कोठा खाली थियो, तर रामुको डायरी र त्यो हड्डी मात्र थियो। भोलिपल्ट बिहान गाउँलेहरूले सुरजलाई बेहोस अवस्थामा भेटे। उसले केही बोलेन, तर दाजुको डायरी उसले गाउँका सबैलाई देखायो। त्यो दिनदेखि गाउँलेहरूले त्यो घर जलाएर मठ बनाइदिए। तर आजसम्म पनि रात परेपछि त्यो ठाउँमा हल्का उज्यालो बल्छ र कसैले कानमा सुन्छ, तिमी पनि आएछौ, अब म एक्लो छैन।